चिसो मौसममा बढी जसो बिरामीहरू अहिले हामीले अस्पतालमा हेरिराखेको छौँ होइन यस्तोमा चाहिँ बढी छातीका सङ्क्रमण भएका बिरामीहरू बढी आइराख्नु भएको छ जस्तो रुगाखोकी ज्वरो रु लगायत छातीमा सङ्क्रमण भएर फोक्सोमा सङ्क्रमण भनौँ न ब्याक्टेरियाले होस् या भाइरस या चाहिँ फङ्गस सम्पूर्णले फोक्सोमा श्वासनलीबाट प्रवेश गरेर फोक्सोको भित्री भागमा भनौँ न अन्तिम बिन्दु अल्बेवालय भन्छौँ हामी त्यहाँ र अल्बेहालयको बिचमा इन्ट्रेसिसियम भन्ने भाग हुन्छ त्यहाँ सङ्क्रमण गरेर निमोनिया होइन निमोनियाको रोगको उत्पन्न हुन्छ त्यस्ता बिरामीहरू चाहिँ अहिले चिसो मौसममा बढ्ने गर्नुहुन्छ प्रायजसो पोहोर प्रहारको ट्रेन्डमा पनि त्यही थियो तर यसपटक अलिकति वृद्धि भएको जस्तो हामीलाई किन महसुस भएको छ भने कोभिड नाइन्टिन महामारी संसारमै त्रास फैलाइरहेको र नेपालमा पनि अहिले पनि हाम्रा अस्पतालमा शिक्षण अस्पतालमा विशेष गरेर वार्डहरूमा बिरामीहरू हुनुहुन्छ र फोक्सोका बढी बिरामीहरू हुनुहुन्छ कोभिड लगायत किनभने यहाँ कोभिडको वार्ड hmm. पनि छ होइन र आइसियूमा पनि दसवटा आइसियू र भेन्टिलेटरमा कोभिड आइसियू पनि अहिले पनि खचाखच नै भरिएका छन् खाली छैन बेड भनेपछि चिसो मौसममा फोक्सोको सङ्क्रमण बढ्ने र यसमा चाहिँ कोभिडको महामारीले गर्दाखेरि पोहरपरारभन्दा अहिले छातीका बिरामीहरू बढेको अवस्था छ अब यस बेलामा चाहिँ जाडोयाम सुरु भएको छ भर्खरै दसैँ तिहार होइन छठ पर्व सकिएको र जाडोयाम सुरु भएको र तापक्रम एकदमै कम रेकर्ड भइरहेको छ नापी नाप नाप मापनमा एकदमै कम आइरहेको छ र केही भागमा देशका विभिन्न भागमा पहाडी लगायत हिमाली क्षेत्रमा त हिमपात ही, पनि सुरु भइसकेको छ अब तथापि हामी अझ पनि पिकमा पुगेको छैनौँ जाडोको किनभने अब यो पुसको बिचमा मध्यभागतिर एकदमै बढी जाडो हुन्छ काठमाडौँ लगायत नेपालका सम्पूर्ण भागहरूमा र काठमाडौँमा चिसो बढ्ने र तराईमा चाहिँ शीतलहरी चल्ने यो सम्भावना व्यापक छ होइन पहिला पनि हुँदै आएको हो र यस्तो अवस्थामा चाहिँ बिरामीहरू विशेष गरेर सरुवागका टाइफाइड जन्डिस मलेरिया होइन पखालाका बिरामीहरू कमी हुने फोक्स तर फोक्सोका बिरामीहरू बढ्ने गर्छन् यसमा दुई तिनवटा कारणहरू छन् कारणहरूमध्ये कस्तो छ भन्दाखेरि फोक्सोमा सङ्क्रमण बढ्ने चिसोमा कारणहरू के छ भन्दाखेरि एक त मान्छेले घरभित्रै बस्ने होइन र भिडभाड कोठाभित्र पनि गुम्सिएर बस्ने भेन्टिलेसनको पनि बन्द गर्ने र यसमा चाहिँ सङ्क्रमण बढ्न जान्छ किन किनभने विशेष गरेर भाइरल इन्फेक्सन बढ्छन् जस्तो राइनो भाइरस एडिनो भाइरस रेस्पिरेटरी सिन्सियल भाइरस भन्छौँ हामी लगायतका रोटा भाइरसहरू विभिन्न खालका भाइरसहरू छन् होइन जुन चाहिँ श्वास प्रश्वासको माध्यमबाट रेस्पिरेटरी ड्रपलेट इन्फेक्सन भन्छौँ हामी यसबाट सर्ने हुन्छन् मान्छेहरू सार्वजनिक यातायात साधन लगायत सम्पूर्णमा भिड गरेर बस्नुहुन्छ जाडोमा न्यानोको लागि पनि होइन यी कारणले गर्दा पनि श्वास प्रश्वासका भाइरसहरू अर्थात् श्वास प्रश्वासका सङ्क्रमणहरू बढ्ने जान्छन् अर्को कारण चाहिँ मान्छेले घाम पनि न्यानो या चाहिँ कम मात्रामा लाग्ने गर्छ जाडोमा धेरै बादल लागिराख्ने र जसले गर्दाखेरि मान्छेले भिटामिन डी प्राप्त गर्न सक्नुहुन्न भिटामिन डीको कमी हुन आउँछ लगायत सनलाइट सूर्यको किरणले रोग प्रतिरोधात्मक क्षमता बढाउँछ भन्ने कुरा आइरहेको छ अहिले व्यापक आइरहेको छ होइन मिडियाहरूदेखि लिएर सोसियल मिडिया सम्पूर्ण कुराहरूमा अनुसन्धानले पनि त्यही देखाएको छ त्यसैले यो बेलामा जाडो मौसममा रोग प्रतिरोधात्मक क्षमता पनि अलिकति क्षिण घटेर गो, जान्छ कुनै पनि व्यक्तिहरूमा दोस्रो कारण भयो तेस्रो कारण चाहिँ जस्तो अहिलेको बेलामा हाम्रो वायुमा वाटर व्यापार अर्थात् चाहिँ बाष्पीकरण कम मात्रामा हुने ह्युमिडिटी पनि घट्ने गर्दाखेरि ड्राई इयर हावा सुक्खा भइदिन्छ होइन सुक्खा हुन्छ जाडो मौसममा यस्तो बेलामा के हुन्छ त भन्दाखेरि धुलो धुवाका कणहरू पनि बढ्ने वायुको प्रदूषण पनि बढ्ने र यस्तो वायुको प्रदूषण बढेको हावामा र सुक्खा हावामा यी भाइरसहरू विशेष गरेर राइनो एडिनो भाइरस इन्फ्लुएन्जा भाइरस लगायतका जसले छातीमा सङ्क्रमण गर्छ यी भाइरसहरूलाई यिनीहरूलाई चाहिँ उपयुक्त वातावरण बनिदिन्छ मान्छेलाई रुगाखोकी छिट लाग्ने जाडोमा होइन धेरैजसो चाहिँ फ्लूको सिजन फ्लू लिएर आउनुहुन्छ र रुगाखोकी गर्दा हाँछ्यौँ गर्दा या चाहिँ खोक्दा होइन हाँस्दाखेरि पनि मुखबाट निस्केका छिटाहरूबाट कणहरूबाट कोही सङ्क्रमित व्यक्ति हुनुहुन्छ भने उहाँबाट छिटो मात्रामा सर्छ यो होइन जस्तो अहिले कोभिड पनि त्यही भइराखेको छ त्यसैले यी कुराहरूमा चाहिँ यी कारणहरूले गर्दाखेरि चाहिँ चिसो मौसममा श्वास प्रश्वासको सङ्क्रमण बढेर जान्छ यस बेलामा चाहिँ पानी पनि वातावरणमा वायुमा नरहने होइन र जति वातावरणमा ड्राई एयर हुन्छ हावा सुक्खा हुन्छ र यस बेलामा शीत बढी पर्छ शीतको माध्यमबाट छिटो कुलिङ हुने वातावरण र र शीतको माध्यमबाट पानी सबै तल झर्छ सर्फेसमा सतहमा हामीले बिहान हेर्छौँ नि शीत प्रशस्त शीत परेको हुन्छ र हावा सुक्खा भएको कारणले गर्दाखेरि धुलो धुवाँहरू जो वातावरणमा रहन्छन् तिनीहरू ठेग्रिन पाउँदैनन् र हावामा उडिरह्छन् र रा विन्टर सिजन विशेष गरेर झाडोयाममा यसमा चाहिँ अहिले प्राय वातावरणमा प्रदूषणको मात्रा प्रायः सो सधैँ नै बढेर जान्छ र अर्को कुरा के हुन्छ धेरै मान्छेमा पनि जान पाउँदैन किनभने वातावरणमा बादल लागिदिन्छ होइन र प्रशस्त मात्रामा प्रभाव हुन पाउँदैन र यो हाम्रो सतहभन्दा केही मिटर छ माथि प्रशस्त मात्रामा धुलो धुवाँका कणहरू लगायतका चाहिँ कणहरू बसिरहेका हुन्छन् र बादल पनि आकाश पनि खुल्ला नहुने हुनाले माथि पनि जान पाउँदैनन् र लगायत अहिले हामीले तुवालो देख्छौँ होइन त्यो कारण पनि तुवालोले गर्दाखेरि पनि माथि जान पाउँदैन र वातावरणीय प्रदूषण पनि यो जाडोयाममा उच्च बिन्दुमा पुग्ने गर्छ जस्तो पोहरपरार पनि मापन भएकै हो होइन काठमाडौँको वातावरण डब्लुएचले दिएको एउटा पिपिएम पार्टिकल्स पर म्याटरको हिसाबमा पार्टिकुलर पर म्याटरको हिसाबमा दिइन्छ यसमा चाहिँ ट्वेन्टी फाइभ टाइम्स पच्चिस गुणा बढी Uh, uh, यो चाहिँ वातावरणीय प्रदूषण बढी भेटिएको थियो डब्लुएच दिएको स्तरीय मापदण्डभन्दा बढी भेटिएको थियो काठमाडौँमा पनि र अहिले पनि मलाई लाग्छ लकडाउन खुलिसकेको छ अनि यातायातका सार्वजनिक साधनहरू यथास्थ मात्रामा गुडिरहेका छन् र ट्राफिक जाम रोडमा बढिरहेको छ तसर्थ यस वर्ष पनि उच्च बिन्दुमा पुग्ने क्रममा छ जस्तो मलाई लाग्छ बाहेक प्रदूषण यो वायु प्रदूषणमा अवश्य पनि सङ्क्रमणको जोखिम श्वास प्रश्वासका सङ्क्रमणहरू नलीमा ब्रोङ्काइटिस हुनेदेखि लिएर निमोनिया क्षेरोगका बिरामीहरू होइन त्यस्तै गरेर दीर्घ प्रकारका श्वास प्रश्वासका बिरामीहरू सिओपिडी ब्रङ्केलाजमा एलर्जीले गर्दा हुने ब्रङ्केलाजमा यस्तोको बिरामीहरूको अस्पताल आउने क्रम चाहिँ बढेर जान्छ पोहोरपरार पनि त्यो त्यही ट्रेन्ड देखिएको छ यसपल्ट त झनै बढेको छ किनभने कोभिडको महामारी पनि छ र हामीसँग अस्पतालमा कोभिड इन्फेक्सन भइसकेका बिरामीहरू पनि छातीमा गरुङ्गो भयो छातीमा सास फेर्न गाह्रो भयो छाती दुख्यो र छातीमा कहिलेकाहीँ आवाज सिटी जस्तो आवाज पनि आउन थाल्यो सास फेर्दाखेरि भनेर आउने क्रम बढिरहेको छ श्वास प्रश्वासको मुख्य गरेर जाडोयामबाट बस्नुपर्ने हुन्छ अहिले होइन जस्तो एउटा युनिभर्सल रूपमा इभिडेन्स बेस्ड भन्छौँ हामी युनिभर्स संसारमै ग्लोबल रूपमा भएको के छ प्रमाणित भएको कुरा के छ त भन्दाखेरि जसरी कोभिड भाइरस पनि रेस्पिरेटरी भाइरस हो त्यसलाई बचाउनको लागि जुन जुन सन्देशहरू प्रभाव गरियो अन्य भाइरसहरू पनि उस्तै प्रकृतिका छन् इन्फ्लुएन्जा भाइरस भनौँ या राइनो भाइरस एडिनो भाइरसहरू यी भाइरसहरू सा कोभिड भाइरस सार्स भाइरस होइन मर्स भाइरस सबै कोभिड भाइरस जस्तै स्ट्रक्चर भएका त्यस्तै प्रकृतिका छन् र उनीहरूको अध्ययन गरौँ हामीले माइक्रोस्कोपमा भने पनि प्रकार स्ट्रक्चर पनि उस्तै उस्तै देखिन्छ मर्फोलोजी भन्छौँ हामी ती भाइरसको पनि तसर्थ सम्पूर्ण कुराहरू श्वास प्रश्वासबाट सर्ने भएका हुनाले सबैभन्दा पहिलो प्रथम त हामीले यसलाई जीवनसँगै जीवनशैलीमै यी सामाजिक सुरक्षाका मापदण्डहरूलाई जीवनशैलीसँगै लिएर जानुपर्छ भन्नाले मास्कको प्रयोग अनिवार्य रूपमा गर्ने सामाजिक दूरी दुई मिटर कम्तीमा पालना गर्ने हातको सफाइहरू गर्ने होइन त्यस्तै गरेर सकिन्छ भने सा फेससिल्डको प्रयोग गर्ने भिडभाडमा नजाने होइन नजिक बसेर कुरा नगर्ने लगायतका कुराहरू चाहिँ सामाजिक सुरक्षाका मापदण्डलाई अनिवार्य रूपमा जीवनशैलीमा परिवर्तन गरेर लग्नुको विकल्प अहिले छैन तथापि अहिले चाहिँ घामको घाम ताप्ने क्रमलाई हामीले जारी राख्ने न्यानोपनको वातावरणको सिर्जना गर्ने जस्तो लुगा हामीले लुगा लगाउँदाखेरि न्यानो लुगाहरूको प्रयोग गर्ने कोठाको वातावरण भेन्टिलेसन चाहिँ युक्त हुनुपर्छ तर कोठाको वातावरण न्यानो गरेर राख्नुपर्छ होइन हामीले तर भेन्टिलेसन चाहिँ उपयुक्त मात्रामा चाहिँ भेन्टिलेसन हुनु अत्यन्त जरुरी छ किनभने सर्वरोगहरू श्वास प्रश्वासको सर्वरोगहरू एकअर्काबाट काठमाडौँ जस्तो भिडभाडयुक्त सहरमा एउटै कोठामा एउटै परिवारै बस्नुभएको अवस्था छ धेरै ठाउँमा होइन त्यस्तो अवस्थामा चाहिँ भेन्टिलेसन युक्त कोठाहरू राखेर रा, झ्याल झ्यालडोका खुल्ला झ्याल खुल्ला राखेर रा, हामीले चाहिँ न्यानोपनको वातावरणको विकास गर्नुपर्छ न्यानो लुगा ओढ्ने लगाउने ओछ्याउने गर्नुपर्छ लगायतका कुराहरू छन् भने अन्य कुराहरू चाहिँ जस्तो चाहिँ हामीले लगायतका कुराहरू खानपानमा ध्यान दिने जस्तो धुम्रपान र मद्यपानबाट धेरै टाढा रहने किनभने धुम्रपान र मद्यपानले र अहिले पनि हामीले देखेका छौँ कोभिडका बिरामीहरू धेरै जसको सङ्क्रमण दीर्घरोगी जुनसुकै भए पनि मधुमेह हुन् या चाहिँ कलेजाका रोगी या चाहिँ मृगोलाका रोगी क्यान्सरका रोगी होइन गर्भवती सुत्केरी लगायतका ज्येष्ठ नागरिकहरू दीर्घ रोगीहरू रोग प्रतिरात्मक क्षमता कम भएका व्यक्तिहरूको प्रायःको प्रमुख कारण मृत्यु कारण चाहिँ फोक्सोको सङ्क्रमण निमोनिया बनिदिएको छ तसर्थ यस्ता व्यक्तिहरूले एकदमै सचेत भएर बस्ने होइन लगायतका चाहिँ हामीले खानपानमा ध्यान दिने र धुम्रपान र मद्यपान जो बढी अम्मली हुनुहुन्थ्यो उहाँहरूको पनि बढी मृत्यु भएको अहिले रेकर्ड देखिएको छ तथ्याङ्क देखिएको छ कोभिडबाट तसर्थ यी भाइरसहरू पनि कोभिड जस्तै छन् र उस्तै प्रकृतिका भएको हुनाले चाहिँ खानपानमा हरियो सागपात फलफुलहरूको बढी सेवन गर्ने जसबाट भिटामिन युक्त भिटामिन युक्त पदार्थहरू बढी प्राप्त हुन्छ त्यसै गरेर चाहिँ डेरी प्रडक्टहरू भनौँ दुग भन न दुग्ध प्रकारका मिल्क दुधहरूका प्रकारकाहरू बढी खाने जस्तो हाई प्रोटिन डाइट भन्छौँ हामी होइन यी खानेकुराहरूलाई बढी बढावा दिने लगायतका त्यही कुराहरू कि हामी भिडभाड युक्त ठाउँबाट बस्नु पऱ्यो र अर्को कुरा चाहिँ म एउटा कुरा के निवेदन गर्न चाहन्छु भने मर्निङ वाकको कुरा छ होइन धेरै जसो व्यक्तिहरू मर्निङ वाकमा जानुहुन्छ उहाँहरू चाहिँ पातलो लुगा लगाएर जगिङमा या रनिङमा जानुहुन्छ उहाँहरूले चाहिँ न्यानो लुगा लगा प्रयोग गरिदिनु हुन अनुरोध गर्छु र अर्को कुरा चाहिँ विशेष गरेर ज्येष्ठ नागरिक तथा बा आमा हुनुहुन्छ जो चाहिँ धार्मिक प्रवृत्तिका हुनुहुन्छ प्रत्येक दिन ननुुहाइकन पूजा नगर्ने शैली उहाँहरूले अप्नाउनु भएको छ चिसो पानीमा डोबेलका मार्नुहुन्छ यी कुराहरूलाई चाहिँ हामीले यथेष्ट रूपमा ध्यान दिनुपर्ने हुन्छ सकेसम्म नुहाउनै पर्नेछ भने मनतातो पानीले नुहाउने होइन र प्रत्येक दिन नुहाउनै पर्छ भने ती कुराहरूलाई अवलम्बन गर्नुपर्ने हुन्छ र कतिपय बिरामीहरू रो हामीले रोग प्रतिरात्मक क्षमता कम भएका व्यक्तिहरू जस्तो सिओपिडी ब्रङ्केलाज्माको हुनुहुन्छ उहाँहरूले चाहिँ आफूले लिइराखेको औषधिहरू नियमित गर्ने इन्हेलर थेरापीमा हुनुहुन्छ भने नियमित गर्ने अक्सिजन थेरापीमा हुनुहुन्छ भने त्यसलाई पनि नियमित गरिराख्नुपर्छ र कुनै पनि व्यक्तिले श्वास प्रश्वासमा कठ खोकी लाग्यो रुगा लाग्यो लामो समयसम्म होइन खकार पहेँलो हुन थाल्यो खकारमा रगतका छिटाहरू देख्न थाले या चाहिँ छाती घेर घ्यार भयो सास फेर्न गाह्रो भयो भने यिनीहरू भनेका अलार्मिङ साइन भन्छौँ हामी होइन यिनीहरू भयो भने तुरन्त चाहिँ आफू नजिकको चिकित्सक कहाँ या स्वास्थ्यकर्मी कहाँ जाने अस्पताल या स्वास्थ्य केन्द्रमा जाने र त्यहाँ गएर स्वास्थ्यकर्मीको सहयोगमा उहाँहरूको सल्लाह र सुझाव लिन हामी चुक्नु हुँदैन भन्ने मलाई लाग्छ अहिले चाहिँ धेरै कुराहरू मिडियाबाट त आयो होइन सामाजिक मिडियाहरूबाट आएका छन् तथापि नेपाल सरकारको निर्देशन चाहिँ ज्येष्ठ नागरिकहरू लगायतका व्यक्तिहरूले सकेसम्म घरबाट ननिस्किने होइन भिडभाड नगइदिनु होला अस्पताल अत्यन्त जरुरी नपरिकन नजानु होला भन्ने केही निर्देशनहरू सल्लाह सुझावहरू आए तथापि हामीले के भेट्यौँ त उदाहरणहरू के छन् भन्दाखेरि मान्छेहरू घर परिवारहरू पनि अस्पताल आउन डराइदिनु भयो त्यो कारणले गर्दाखेरि अत्यन्त जटिल परिस्थिति नभइकन अस्पताल नआउने प्रवृत्तिले गर्दा केही व्यक्तिहरूको ज्यान पनि गएको घटना र उदाहरणहरू छन् तसर्थ आफूलाई नियमित औषधि लिइराख्ने रुगा खोकी ज्वरो आयो होइन छाती घ्यार घ्यार भयो सास फेर्न गाह्रो भयो भने र अक्सिजनको मात्रा घट्यो भने हामीले र खकार पहेँलो भयो होइन त्यसपछि खकारमा कहिलेकाहीँ रगतका छिटाहरू पनि देखिए धेरै तारन तार खोकी लाग्यो र स्वाद र र बासनाहरू नपाउने लक्षणहरू देखियो भने हामीले छिट्टोभन्दा छिटो अत्यन्त जरुरीका साथ हामीले चाहिँ अस्ता नजिकको स्वास्थ्य केन्द्र अस्पताल पुगेर स्वास्थ्यकर्मीको सल्लाह लिन चुक्नु हुँदैन भन्ने मलाई लाग्छ विशेष गरेर चिसो लाग्ने अर्थात् चाहिँ कोल्ड गोज बियो द चेस्ट भन्छौँ हामी छातीभित्र चिसो गर्ने होइन यस्तो समस्याहरू चाहिँ केही के क्याटेगोरीका बिरामीहरू हुन्छ जस्तो दीर्घकालका श्वास प्रश्वासका सिओपिडीका बिरामी होइन ब्रङ्केला आजमा एलर्जीबाट हुने श्वास नलीहरूमा एलर्जी भएर हुने ब्रोङ्कल आजमा होइन त्यस्तै गरेर क्षेरोगीहरू ब्रोङ्केक्टेसिसका रोगीहरू हुनुहुन्छ र एलर्जिक ब्रोङकाइटिस श्वास नलीमा एलर्जी हुनेहरू होइन प्रत्येक वर्ष फ्लूको सिजनमा उहाँहरूलाई यो समस्यामा बढेर आउँछ सा। जस्तो सास फेर्न गाह्रो हुने होइन खोकी लाग्ने छाती घरघ्यार हुने र कहिलेकाहीँ खकारमा रगतका छिटाहरू पनि देखिने खकार पहेँलो जा हुने र रग ज्वरो आउने पनि हुनसक्छ यस्तो बिरामीहरूले चाहिँ पर परार पनि आइराख्नु आइराख्नुभएकै थियो अस्पताल अहिले पनि उहाँहरूलाई चिसो लाग्यो र अनुभूति भयो असहज परिस्थिति खडा भयो जटिल परिस्थिति आउँछ कि भन्ने डर लाग्न थाल्यो भने र खकारमा रगतै देखा पऱ्यो या चाहिँ घेर घर आवाज आउन थाल्यो सास फेर्न गाह्रो भयो भने छाती गरङ्गो भयो भने चाहिँ छिटोभन्दा छिटो अस्पताल चाहिँ पुग्नै पर्ने हुन्छ यसलाई चाहिँ हामीले ख्या पहिलाकै औषधि पसलबाट ल्याएर औषधि घरमै खाने गऱ्यौँ अर्थात् चाहिँ घरकै औषधिमूलक गर्नतिर लाग्यौँ भने यसले कहिलेकाहीँ चाहिँ जटिल परिस्थिति पनि निम्त्याउन सक्छ र हामीले यो घटनाहरू पनि देखिसक्यो थुप्रै अहिले चाहिँ तसर्थ म निवेदन के, के गर्छु भने आफूलाई असहज परिस्थिति भयो भने नजिकको स्वास्थ्य केन्द्र या अस्पतालमा गएर स्वास्थ्य कर्मीको सल्लाह लिन लिइदिनु हुन अत्यन्त हार्दिक विनम्र अनुरोध गर्दछु म मुख्यत अब चिसो मौसममा चिसो छातीभित्र गढेर जाने हुनाले यसले विभिन्न किसिमका श्वास नलीहरू साँगुरिएर जाने होइन भाइरल इन्फेक्सनलाई बढावा दिने लगायतका कुराहरू चाहिँ यसले बढाउँछ र एलर्जी पनि चिसोको एलर्जी हुने बिरामीहरू पनि छन् होइन धेरैजना र उहाँहरूलाई पनि श्वास नलीमा चिसो गढ्यो भने श्वास नली अलिकति साँगुरिएर गएर श्वास प्रश्वास प्रभावमा गतिरोध उत्पन्न भई सास फेर्न कठिनाइ हुने हुन्छ र फोक्सोको काम के त भन्दाखेरि अक्सिजन शरीरभित्र लिने हावाबाट र अल्भेलायमा पुगेर अक्सिजनले रगतका कोसिकाहरू माध्यमबाट शरीरमा पुर्याउने र रगतमा विकारको पदार्थको रूपमा उत्पन्न भएको कार्बोहाइड्रेटलाई न कोसी रगतको नसिकाहरूबाट अल्भेवलाईसम्म पुर्याएर त्यहाँबाट फोक्सोबाट बाहिर फाल्ने काम फोक्सोको भनेपछि यसमा मुख्य समस्या चाहिँ चिसोले गर्दा फोक्सोमा आउने गर् सक्छ तसर्थ मैले अघि नै भने जस्तै चाहिँ बिरामीहरूले विशेष गरेर चिसोबाट बचिदिनु हुन जुन जुन उपाय अवलम्बन गर्न सकिन्छ जस्तो ठाउँअनुसार हिमाली भेगमा के गरिन्छ न्यानो लुगा लगाउने लगायतका तराईमा पनि भनौँ न बाक्लो कम्बलहरू ओढ्नेदेखि लिएर न्यानो लुगाहरूको प्रयोग गर्ने कोठाको वातावरण न्यानो राख्ने होइन ओढ्ने ओछ्याउने सम्पूर्ण कुराहरू न्यानो लुगाहरूको प्रयोग गर्नेदेखि लिएर चाहिँ प्रशस्त मात्रामा घामको उपयोग गर्ने सनलाइटलाई एक्सपोज गराउने आफ्नो शरीरलाई जसले गर्दाखेरि हामीले भिटामिन डी लगायत रोग प्रतिरात्मक क्षमता वृद्धि गर्न अभिवृद्धि गर्न सहयोग पुर्याउँछ लगायत कोभिड भाइरसको जस्तै फ्लू पनि एउटा भाइरस नै हो मिल्दोजुल्दो फरक त्यति मात्रै हो कोभिड भाइरसबाट मृत्यु बढी भयो भने फ्लूबाट त्यति धेरै मृत्यु भएको छैन किनभने हाम्रो शरीरले धेरैचोटि प्रत्येक वर्ष आउने हुनाले यस विरुद्धमा रोग प्रतिरात्मक क्षमता विकास गरिसकेको हुन्छ कोभिड त नयाँ भयो त्यति मात्रै हो तसर्थ सामाजिक सुरक्षाका मापदण्डहरूलाई अनिवार्य रूपमा अवलम्बन गर्ने होइन खानपिनमा धुम्रपान मद्यपान लगायतबाट धेरै टाढा बस्ने जसले रोग प्रतिरोधात्मक क्षमतालाई क्षिण बनाउँदै दे जान्छ देखि लगायत हाई प्रोटिन डाइटको सेवन बढाउने पसिलो पोषणयुक्त खानेकुराहरूको बढावा दिने लगायत भिटामिनयुक्त खानेकुराहरू हरियो सागपात फलफुल लगायत डेरीका प्रडक्टहरू भन्छौँ हामी होइन दुग्धका परिकारहरूको बढावा दिने र अर्को उदाहरण के छ भने अहिले दक्षिण एसियामा सबैभन्दा बढी मृत्युको दर अफगानिस्तानमा देखिराखेको छ कारण के हो भने त्यहाँ कुपोषण ज्यादै मात्रामा बढी छ होइन जसले गर्दाखेरि रोग प्रतिरोधात्मक क्षमता उहाँहरूको घटेकोमा छ त्यो देशमै घटेको पाइयो तसर्थ त्यहाँ मृत्यु अफगानिस्तानमा धेरै बढी भएको भेटिएको छ तसर्थ पोषणयुक्त खानेकुराहरूलाई हामीले ध्यान दिएर बढावा दिएर यसलाई अवलम्बन गर्नुपर्छ भन्ने मलाई लाग्छ